नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन विरुद्ध नेपाली कांग्रेस सडकमा। अदालतको फैसलाको पर्खाइमा सभापति देउवा। संसद पुनर्स्थापनाको एजेन्डा बनाउनु पर्नेमा पौडेलको जोड। प्रधानमन्त्री ओली जङ्गबहादुरको बाटोमा हिँडेको नेकपा अध्यक्ष दाहालको आरोप। संसद विघटन गरेर कलङ्कको टीका लगाएको टिप्पणी। आफूले धेरै अपमान सहेको गुनासो। नेकपाको विभाजन प्रक्रिया जोगाउन चीनको सक्रियता बढ्यो। पदीय भागभण्डामा सम्झौता गरेर पुनः एक हुन चिनिया पक्षको हस्ताक्षरकारी भूमिका। नेपालमा कोरोना संक्रमितको संख्या 2,58,800 पुग्यो। 1832 जनाको मृत्यु। एन्टिजेन परीक्षण सम्बन्धमा विज्ञहरूको मत बाँचियो। ओली नेतृत्वको काम चलाउ सरकारले गर्यो। चुनाव लक्षित जनता लोभ्याउने काम। चैतदेखि सुकुम्बासीलाई जग्गा वितरण गरिने। लाल पूर्जा पाउने भएपछि लक्षित वर्गमा खुसियाली। रुसको दक्षिण क्षेत्रमा पर्ने एक तालमा डुङ्गामा चढेर माछा मारिरहेका 17 जना हिउँमा पुरिए। 2 जनाको उद्धार, अरूको अवस्था अज्ञात। र भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली आईसीसीको दशकको उत्कृष्ट खेलाडीको अवार्ड जित्न सफल। पूर्व कप्तान धोनीलाई स्पिरिट अफ क्रिकेट अवार्ड। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 165 वटै संसदीय निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शन र सभा गर्यो। विरोध सभामा बोल्ने सबैजसो नेताहरूले प्रधानमन्त्री केपी ओलीको चर्को आलोचना गरे। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर ओलीले देशलाई संकटतर्फ धकेलेको कांग्रेसको आरोप छ। यद्यपि सर्वोच्च अदालत संसद विघटनको निर्णय उल्ट्याउने विश्वास कांग्रेस नेताहरूले लिएका छन्। विपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटन असंवैधानिक र अप्रजातान्त्रिक कदम भएकोले आफूहरूले सडकमा आउनु परेको बताएका छन्। संसद विघटनको विरोधमा भक्तपुर क्षेत्र नम्बर 2 मा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै देउवाले प्रधानमन्त्री केपी ओलीले असंवैधानिक तरिकाले संसद विघटन गरे पनि सर्वोच्च अदालतले उचित फैसला गर्ने विश्वास व्यक्त गरे। उनले संसद विघटनबारे अदालतले गर्ने निर्णय आफूहरूलाई मान्य हुने बताएका छन्। अदालतमा विचाराधीन भएकोले विषयमा धम्क्याएर वा तर्साएर यो निर्णय गर भन्न नसकिने देउवाको भनाइ छ। उता कम्युनिस्ट सरकार आएपछि 2/3 कारण अदालत केही डराएको देउवाको आरोप छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। अदालतलाई धम्क्याएर निर्णय गर, धम्क्याएर निर्णय गर, तर्साएर अदालतले हामी निर्णय गर्ने काम कहिले गरेनौँ। हामीले पञ्चायतमा पनि वास्तवमा हामीले न्याय पाएका छौँ। पञ्चायतको बेला पनि न्यायालय हिम्मत गर्दथ्यो। मलाई 6 महिना छोडेको 3 वर्ष 4 वर्ष कैद हाल्दाखेरि पनि अदालतबाट हामी छुटेका थियौँ। पछि गएर जब एक कम्युनिस्टको सरकार आयो, अदालत चाहिँ एकदम डराएको 2/3 डरले अदालत बोलाएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधान मिचेको आरोप लगाएका छन्। तनहुमा भएको प्रदर्शनलाई सम्बोधन गर्दै नेता पौडेलले प्रतिनिधि सभा पनि पुनर्स्थापित नहुने र चुनाव पनि नहुने अवस्था आउन सक्ने बताए। त्यसलाई रोक्न अझै एउटा विकल्प अदालत रहेको पौडेलको भनाइ छ। पौडेलले सर्वोच्च अदालतका न्यायमूर्तिहरूलाई संविधानलाई राम्रोसँग पढेर फैसला गर्न आग्रह पनि गरे। संविधानको अक्षरमा प्रधानमन्त्रीले यसरी संसद विघटन गर्ने व्यवस्था नै नगरेको उनले बताएका छन्। म आफ्नो जिकिर म चाहिँ यो चाहिँ सर्वोच्च अदालतका न्यायमूर्तिहरूसँग म जिकिर गर्न चाहन्छु। न्यायमूर्तिहरूले यो संविधानलाई राम्रोसँग पढिदिनुहोस्। यो संविधानको अक्षर, यो संविधानको भावना र 3टा कुरा हुन्छ। अर्को विधिदाताको मनसाय। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेकपाको पार्टीभित्रको आन्तरिक कलह मिलाउन नसकेकोले प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको आरोप लगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको विरोध सभामा बोल्दै नेता सिंहले ओलीले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट अनुसार काम गर्न नसकेको जिकिर गरेका छन्। जनताको मतको अपमान भएकोले प्रधानमन्त्रीको कदम विरुद्ध प्रतिरोध गर्न समेत आह्वान गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी
को यो चाहिँ जुन आफूले चाहिँ व्यवस्थापन गर्नुपर्नेमा गर्न नसकेर अहिले आएर तिनीहरूको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको यो आन्तरिक यो चाहिँ जुन झगडा आन्तरिक कलह यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन यो चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि रिस पोख्ने चाहिँ कारण भन्दाखेरि व्यवस्थापिका संसद भङ्ग गरेर चाहिँ रिस पोखेको छ। यो कतिको जायज होइन। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर चुनावको मिति समेत घोषणा गरेका छन्। नेकपाको ओली समूहले बाहेक सबैले संसद विघटनको विरोध गरेको अवस्था छ। सबैजसो दलहरूले सडकमै उत्रिएर विरोध गरिरहेका छन्। तर संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। अब अदालतको फैसला पर्खिनुको विकल्प देखिँदैन। विभाजनको दिशामा अग्रसर नेकपाको ओली समूह सरकारमा छ भने प्रचण्ड माधव समूह सडकमा। मौका पाउना साथ दुवै पक्षले एकअर्कालाई आरोप प्रत्यारोप गरिहाल्छन्। प्रचण्ड माधव समूहले त घोषित रूपमा नै सरकार विरुद्ध आन्दोलन सुरु गरिसकेको छ। आन्दोलनका कार्यक्रम सहभागी हुँदै नेताहरूले ओलीलाई अनेकौं आरोप लगाइरहेका छन्। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर राणाको बाटोमा हिँडेको बताएका छन्। सोमबार जनसांस्कृतिक महासंघले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले ओली सामन्ती शासक श्री 3 महाराज धिराज जङ्गेको बाटोमा हिँडेको आरोप लगाएका हुन्। संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरेसँगै ओलीले कलङ्कको टीका लगाएको उनले बताएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहालले 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धिमाथि कम्युनिष्ट पार्टी भित्रैबाट क्रूर प्रहार भएको समेत बताएका छन्। पार्टीको भ्रातृ संगठनले सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरी संघर्षबाट प्राप्त उपलब्धिलाई खतरामा पारेको बताएका हुन्। 70 वर्ष लडेर ल्याएको उपलब्धिमाथि क्रूर प्रहार भएको समेत दाहालले दोहोर्याएका छन्। 70 वर्ष लामो लडाईँ लडेर ल्याएको उपलब्धिमाथि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि निर्मम र क्रूर प्रहार भएको छ। कम्युनिस्ट पार्टी भित्रैबाट तपाईँ हामीले नै अगाडि बढाएको नेतृत्वबाट 7 दशक लगाएर हजारौं हजार शहीदहरूको बलिदान, लाखौंको त्याग, करोडौंको सहभागिता, सामूहिक विवेकको प्रयोग गरेर त्यसको साझा निष्कर्षको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइएको हो। 2047 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको र त्यसको दुरुपयोग भएको कुराबाट शिक्षा लिएर अहिलेको संविधानमा त्यो अधिकार कटौती गरिएको अध्यक्ष दाहालको भनाइ थियो। संसद विघटनको असंवैधानिक कदम चालेको ओलीको सरकार विघटन भएको दाहालले बताएका छन्। सरकार फेरि राख्ने र अनि प्रधानमन्त्रीको सनक चढ्यो भने विशेषाधिकारको प्रयोग गरेर संसद भङ्ग गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने र देशमा जहिले पनि राजनीतिक अन्योल, अस्थिरता र अराजकताको वातावरण बन्ने तीतो अनुभवबाट शिक्षा लिएर संविधान सभामा भएका प्रमुख राजनीतिक दलहरूको बीचमा व्यापक विचार विमर्श गरेर मात्रै हामीले प्रधानमन्त्रीलाई त्यस्तो विशेषाधिकार दिन हुँदैन कि उसको सनक चढ्यो भने विघटन गरिदिने। नेकपाको प्रचण्ड माधव समूहका नेता सुरेन्द्र पाण्डेले संसद विघटनलाई रुसी संसदमा भएको बम विस्फोटसँग तुलना गरेका छन्। नेता पाण्डेले नेपालमा रुसी संसदको बम विस्फोटको घटना नयाँ रूपमा प्रकट भएको बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रुसी नेता मिखाइल गोर्बाचोभसँग तुलना समेत गरे। अदालतले मान्यता दिने हो भने अदालतले के कुरा पर्खेर बस्यो हुन्छ भने अदालत भङ्ग गर्ने कुरा पनि प्रधानमन्त्री केपी ओलीलाई छ भनेर भन्नुपर्ने हुन्छ। त्यो कुरा होइन। त्यस हुनाले सही संविधानको सही व्याख्या बसेर सही ठाउँमा बसेर यसको टुङ्गो लगाइयोस्। निर्वाचन आयोगले आफ्नो विगतका कानुनको व्यवस्था र विगतका निर्णयहरू र नजिरहरूभित्र बसेर निर्णय गरोस्। स्वाभाविक रूपमा जसो गरेर हेरे पनि नेकपा र सूर्य हामीसँग रहनेछ। त्यस्तै वर्षमान पुनले पनि प्रधानमन्त्री ओलीले संविधान विपरीत संसद विघटन गरेको आरोप लगाएका छन्। मन्त्री परिषदमा राम्रोसँग छलफल नै नगरी ओलीले एकलौटी निर्णय गरेको पुनले जानकारी दिए। आज केपी ओली र केपी ओली गुट जसरी हिजो हामीले
देशव्यापी रूपमा गठबन्धन निर्माण गरेर पछि ऐतिहासिक पार्टी एकता गर्यो। त्यस क्रममा एउटा देशव्यापी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यस अगाडि त्यसका गठबन्धनले जो चाहिँ जनसमर्थन र जनमत प्राप्त गर्यो। त्यस क्रममा उहाँ प्रधानमन्त्री हुने क्रममा जसरी चाहिँ उहाँ कसरी सोच्नुहुन्छ, के गर्न चाहनुहुन्छ, कुन वर्ग या कुन सोच चिन्तनमा त काम गर्नुहुन्छ भन्ने कुरो सुरु दिनदेखि उहाँले जसरी शक्ति केन्द्रित गर्नुभयो कि त्यहाँ चाहिँ राष्ट्रिय अनुसन्धान विगतमा गृह मन्त्रालय मात्र थियो आफ्नो मात्र, त्यस सम्पत्ति शुद्धिकरण त्यो चाहिँ अर्थ मन्त्रालय मात्र थियो आफ्नो मात्र, राजस्व अनुसन्धान त्यो अर्थ मन्त्रालय मात्र थियो आफ्नो मात्र, लगायतका मुख्य विभागहरू राज्यका निकायहरू आफ्नो मात्र लिएबाटै जो शक्ति केन्द्रित गर्न सुरु गरेबाटै कि विरोधीहरूलाई तर्साउने कुरो, विरोधीहरूलाई आफ्नो चाहिँ छडी देखाएर चाहिँ आफ्नो मातहत राख्ने, आफ्नै सहयोद्धाहरूलाई पनि त्यो विपक्ष मात्रै होइन आफ्नै सहयोद्धाहरूलाई पनि तर्साएर शक्तिको भरमा, धम्कीको भरमा चाहिँ शासन गर्न खोजेका छन् भन्ने कुरो पहिलो दिनदेखि देखियो। नेकपाको माधव समूहले आज काठमाडौँ लगायत अन्य जिल्लाहरूमा विरोध प्रदर्शन गरेको छ। त्यसैगरी 20 गतेसम्म नगरपालिका र गाउँपालिकामा पार्टीको बैठक र भेला गर्ने कार्यक्रम तय गरेको छ। यस्तै 25 गतेसम्म ओडामा पार्टीका बैठक र भेला हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै नेकपा 2 समूहमा विभाजित छ। ओली समूह चुनावी रणनीतिमा लागेको छ भने प्रचण्ड नेपाल समूह सड़कमा आन्दोलनमा केन्द्रित छ। दुवै पक्ष आफ्नो समूहलाई आधिकारिक मान्यता दिने लडाईँमा केन्द्रित भएका छन्। दुवै पक्षले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। नेकपा विभाजन भएर 2 समूह बनेपछि विगतका अनेकौं रहस्यहरू खुल्न थालेका छन्। ओली समूहले प्रचण्ड माधव समूहका नेताहरूको पोल खोलिरहेका छन्। उता ओली समूहले अर्को समूहका नेताहरूले विगत के गरे र के भने भन्ने कुराहरू खुलासा गरिरहेका छन्। यसै क्रममा सोमबार पुष्पकमल दाहालले केपी ओलीसँगका अनेकौं किस्साहरू सुनाएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुँदा जनतामाझ अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालले आफूहरू बीच निकै समधुर सम्बन्ध रहेको देखाउने प्रयास गरे, तर उनीहरू बीच वास्तवमा भने कहिल्यै पनि एकअर्काप्रति विश्वास र सम्मान रहेन। त्यसैको नतिजा हो अहिले नेकपा फुटिसकेको छ। पार्टी विभाजन भएर 2 समूहको नेतृत्व गरिरहेका ओली र दाहालले एक अर्काको कमजोरी छरपष्ट पार्न केन्द्रित भएका छन्। सोमबार दाहालले सार्वजनिक कार्यक्रममा नै ओलीसँगका अनेकौं तीता अवस्थाहरू खोतले। दाहालले पार्टीको बैठकमा आफू बस्ने कुर्सी नै ओलीले हटाइदिएको स्मरण गरे। कुर्सी प्रकरणमा माधव कुमार नेपालले दिएको सुझाव पनि निकै रोचक थियो। आफूलाई तितो लागेको कुरा दाहालले अहिले भने हँसिलो पाराले सुनाएका थिए। सही र गलतको बीचमा हामीले पार्टी एकताको बेलामा निर्धारित गरेको राजनीतिक प्रतिवेदन र विधान अनुसार चल्नुपर्छ भन्ने जोड गर्ने र व्यक्तिवादी तरिकाले, गुटवादी तरिकाले पार्टी विधि पद्धति भन्दा बाहिर गएर चल्नेका बीचको लडाईँ परेकै हो पार्टीभित्र। तर त्यो पार्टी भित्रकै संघर्ष थियो। आफूलाई ओलीले अपमानित गरेको दुखेसो गरेका दाहालले विभाजनको स्थिति आएपछि ओलीलाई तपाईसँग बस्न अप्ठ्यारो लागेको थियो, त्यस्तै परिस्थिति सृजना गरिदिनु भयो, धन्यवाद भनेको कुरा सुनाए। ओलीले आफूलाई जनता सामु पुर्याइदिएकोमा दाहालले खुसी व्यक्त गरे। संविधानको पक्षमा, हामी संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, हामी राष्ट्रको एकताको पक्षमा, हामी जनताको हक अधिकारको पक्षमा, हामी लोकतन्त्रको पक्षमा सडकमा आयौं भनेको जनतासँग गयौं भनेको हो। कतिपयले मलाई सडकमा म माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका लिडरहरू पलेटी कसेर बाटोमा आएर त ल अब यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले। मलाई के लागेको छ भने हामी सडकमा पुगेको होइन, हामी जनताको बिचमा पुग्यौं। प्रत्येक पटकको बैठकमा आफ्नो सुझाव ओलीले नमान्ने गरेको दाहालले बताए। त्यसैगरी बैठकलाई ओलीको महत्त्व नदिने गरेको र निर्धारित समयमा पनि नआउने गरेको रहस्य दाहालले यसरी खुलासा गरे। राम्रो भएको थियो, सफल भएको थियो, तपाईहरुले पनि अनुभूत गर्नुभयो होला।
तर त्यो सफलता केपीजी र केपीजीको सानो गुटको लागि सही भएन। त्यसपछि उहाँले मेरो कुर्सी हटाइदिनु भयो क्या, अध्यक्षको कुर्सी। अगाडिपट्टि हुन्थ्यो दुईटा कुर्सी, दुईटा अध्यक्षका। उहाँले मलाई चाहिँ मटिया मेट पारिदिन्छु प्रचण्डलाई भनेर मेरो कुर्सी लगेर यतापट्टि राखिदिनु भएछ। मेरो त कुर्सी नै छैन। अनि म चाहिँ अरू 7 जना कमिटीका सचिवालयका अरू 7 जनाको आडमा लगेर राखिदिनु भएछ मेरो कुर्सी त। म त गएर लुसुक्क गएर बसेँ। के भने त्यही कुर्सीमा बस्नु पर्यो। माधवजीले पछि मलाई भन्नुहुन्छ, अहिले नि भन्नुहुन्छ, म भयो त्यो कुर्सी लगेर केपीको आडा राखेर प्रचण्ड, माधव र ओली समूहले अहिले नेकपाको नेतृत्व गरिरहेको छ। दुवै पक्षले आफ्नो समूह आधिकारिक भएको दावी गरेका छन्, तर यस सम्बन्धमा निर्वाचन आयोगले टुङ्गो लगाउनेछ। क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहका राष्ट्रवियोले प्रधानमन्त्री केपी ओली विरुद्ध वाल्मीकि क्याम्पसमा स्वाहा कार्यक्रम गरेको छ। प्रचण्ड नेपाल समूहका विद्यार्थी संगठन राष्ट्रवियो वाल्मीकिले सोमबार प्रतिगामी सरकारको असंवैधानिक कु विरुद्ध स्वाहा कार्यक्रम आयोजना गरेको हो। उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध सडकमा पण्डितद्वारा स्वाहा कार्यक्रम गर्दै असंवैधानिक कदम खारेजीको माग गरेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीको विरोध गर्दै आयोजित स्वाहा कार्यक्रममा बैलगाडा स्वाहा, मूल्य र मान्यता स्वाहा, महाकाली स्वाहा, रेलगाडी स्वाहा, गणतन्त्र स्वाहा, लोकतन्त्र स्वाहा, जनजीविका स्वाहा, पानी जहाज स्वाहा, बालुवाटार स्वाहा, केपी ओली स्वाहा, विधिको शासन स्वाहा, बालुवाटारको जग्गा स्वाहा भन्दै व्यङ्ग्य गरेका थिए। विद्यार्थीहरूले संसद विघटन असंवैधानिक भन्दै खारेजीको माग गर्दै नारा जुलुस समेत गरेका थिए। त्यस्तै उनीहरूले तानाशाह चाहिँदैन, लोकतन्त्र मास्न पाइँदैन, प्रतिगमन मुर्दाबाद लेखिएका प्ले कार्ड बोकेर नाराबाजी गरेका हुन्। संसद विघटन विरुद्ध नागरिक अगुवाले डम्फु बजाएर खबरदारी गरेका छन्। समूहको साताव्यापी विरोध कार्यक्रम स्वरूप माइतीघरमा सोमबार डम्फु सहितको प्रस्तुति गरेर कोण सभाको आयोजना गरिएको हो। उनीहरूले तामाङको बाजा, डम्फु र एक तारे बजाउँदै र नाच्दै प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध खबरदारी गरेका हुन्। बृहत नागरिक आन्दोलन समूहले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई प्रतिगामी र गैर संवैधानिक भन्दै यसअघि शंख बजाएर नागरिक खबरदारी गरेका थिए। कार्यक्रममा सचेतक, बौद्धिक, लेखक, कवि, कलाकार एवं नागरिकहरूको सहभागिता थियो। जनताको बलिदानबाट स्थापित गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता राजनीतिक उपलब्धिहरूमाथिको प्रहारलाई निरन्तरता दिँदै चालिएको यो प्रतिगामी कदमको सशक्त प्रतिवाद नगरे जनताले प्राप्त गरेको सीमित उपलब्धि पनि गुम्ने खतरा देखिएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गरेपछि काम चलाउ भएको र उनले गरेको मन्त्री परिषद विस्तार संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभा नभएको अवस्थामा संवैधानिक व्यवस्था भन्दा बाहिर गएर गरिएको मन्त्री परिषद विस्तार तत्काल बदर गर्न माग गर्दै अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछाने सोमबार रिट दायर गरेका हुन्। संविधानको धारा 77 को 1 मा प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था गरिएको र अहिलेका प्रधानमन्त्री ओली प्रतिनिधि सभा सदस्य समेत नभएको अवस्थामा मन्त्री परिषद विस्तार गर्न नसक्ने रिटमा उल्लेख गरिएको छ। धारा 77(3) ले
प्रधानमन्त्री पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म कार्य सञ्चालन गर्नेसम्मको अधिकार दिएको उल्लेख गर्दै रिटमा अहिलेका प्रधानमन्त्री ओली काम चलाउ भएको उल्लेख गरिएको छ। त्यस्तै संविधानको पालना र संरक्षण गर्ने प्रमुख कर्तव्यबाट राष्ट्रपति गम्भीर रूपमा चुकेको रिटमा उल्लेख गरिएको छ। प्रधानमन्त्री र राष्ट्रपति दुवैबाट संविधानको गम्भीर उल्लङ्घन हुने कार्य भएको हुँदा संविधानको धारा 133 को 2 र 3 बमोजिम विस्तारित मन्त्री परिषद बदर गर्न रिटमा माग गरिएको छ। रिटको पेशी पुष 15 गतेका लागि तोकिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाको विवादमा चिनिया कम्युनिस्ट पार्टीको प्रत्यक्ष प्रवेश भइसकेको छ। पार्टी विभाजन भइसकेपछि चीनले फुटबाट जोगाउने अन्तिम प्रयास गरिरहेको छ। हिजो नेपाल आएको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग उपप्रमुख गुओ एइसो टोलीले विवाद मिलाउने पहल कदमी गरिरहेको छ। यसबारे चीन र नेकपा दुवै पक्षबाट आधिकारिक धारणा भने सार्वजनिक भएको छैन। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्ध विगतदेखि नै नजिकको रहेको छ। वाम गठबन्धन र एकतापछि चीनले नेपालमा पनि कम्युनिस्टहरूको शक्ति बलियो भएको भन्दै खुसी भएको थियो, तर त्यही शक्ति अहिले विभाजित भएपछि चीनको सक्रियता बढेको हो। नेपाल आएको चिनिया कम्युनिस्ट पार्टी सीसीपीको अन्तर्राष्ट्रिय विभाग उपप्रमुख गुओ एइचोको टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली लगायत नेकपाका दुवै समूहका शीर्ष नेताहरूलाई भेटिसकेका छन्। हाल भइरहेको भेटवार्ता र भ्रमणको उद्देश्य नेकपालाई एकजुट हुन दबाब दिने नै रहेको छ। चिनिया राजदूत हौ यान्सीले नेकपाभित्र कलह चलिरहँदा देखाएको सक्रियताले पनि सीसीपी र चीन सरकार नेकपालाई अझै एक राख्ने चाहनामा रहेको बुझ्न सकिन्छ। नेकपा ओली समूहका नेता तथा अर्थमन्त्री विष्णु पौडेलले सीसीपीको अहिलेको सक्रियतालाई विदेश नीति अन्तर्गत नै रहेको दाबी गरेका छन्। नेपाल न उत्तरतिर न दक्षिणतिर कतै पनि ढल्किन्न, आफ्नो ठाउँमा ठिङ्ग उभिन्छ। नेपालको राष्ट्रिय हितमा छिमेकी र अन्तर्राष्ट्रिय समुदायलाई सबको साथ समर्थन लिन चाहन्छ। त्यस अर्थमा हामी छिमेकी मुलुकहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। त्यो छिमेकीसँगको मित्रतालाई हामी अरू गाढा र प्रगाढ बनाउन चाहन्छौँ। तर त्यसो भनिरहँदाखेरि मैले के कुरामा जोड दिन चाहन्छु भने हामी नेपालको हितलाई केन्द्र भागमा राखेर छिमेकीसँगको सम्बन्ध, दुनियासँगको सम्बन्धलाई अगाडि बढाउने हाम्रो मान्यता हो। नेकपाको आन्तरिक कलह उचाइमा पुग्दा विगतमा पनि चीनले चासो राख्ने गरेको थियो। नेपालमा रहेकी चिनिया राजदूत हौ यान्सीको सक्रियता त कहिल्यै पनि कम भएको छैन। नेकपा सरकारलाई जोगाउन सके चीनले अघि सारेको महत्त्वाकांक्षी परियोजना BRI नेपालमा कार्यान्वयन गराउन सक्ने अवस्था छ। त्यसैले पनि ओली नेतृत्वका सरकार नेकपालाई जोगाउन चाहन्छ। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच गत वर्ष 5 वर्षलाई 6 बुँदे भाइचारा सम्बन्धको सहमति भएको थियो। उक्त सहमतिमा सीसीपीका विदेश विभाग प्रमुख वाङ यी र नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपालले 2075 असोज 7 गते हस्ताक्षर गरेका थिए। सो सहमतिमा राजनीतिक भ्रमणलाई तीव्र पार्ने, पार्टी कार्यकर्तालाई देश र पार्टीका बारे बुझाउने, वैचारिक राजनीतिक छलफल तीव्र पार्ने, विकासको मोडलबारे छलफल गर्ने लगायत उल्लेख गरिएका थिए। नेपालमा सोमबार थप 659 जनामा कोरोना पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 278 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,58,840 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। 24 घण्टामा देशभर थप 659 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालाबाट 5,578 जनाको PCR परीक्षण गर्दा 252 जना महिला र 407 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 111 जना महिला र 167 जना पुरुषसहित थप 278 जनालाई कोरोना पोजिटिभ देखिएको छ। काठमाडौँमा 207, भक्तपुरमा 22 र ललितपुरमा 49 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै काठमाडौँ उपत्यकामा 1,20,381 जना व्यक्ति संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा मात्रै 96,461 जना संक्रमित भएका छन्, जसमध्ये 466 जनाको मृत्यु भएको छ। हालसम्म 93,172 जना निको भएका छन्। ललितपुरमा 15,117 जना संक्रमित भएका छन्, जसमध्ये 145 जना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 14,551 जना निको भएका छन्। भक्तपुरमा 8,803 संक्रमित मध्ये 98
98 जनाको मृत्यु भएको छ। हालसम्म 8551 जना निको भएका छन्। सोमबार कोरोना संक्रमण पुष्टि भएका मध्ये बागमती प्रदेशमा सबैभन्दा धेरै 343 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस पश्चात लुम्बिनी प्रदेशमा 66 जना, कर्णालीमा 24 जना, सुदूरपश्चिम प्रदेशमा 100 जना, गण्डकी प्रदेशमा 55 जना, प्रदेश नम्बर 2 मा 5 जना, प्रदेश नम्बर 1 मा 66 जना कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,58,840 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 718 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,50,581 पुगेको छ। कोरोना मुक्त हुने दर 96.8% पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 7 कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1,832 पुगेको छ। अहिले देशभर 6,427 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 3,022 जना होम आइसोलेसन र बाँकीको संस्थागत आइसोलेसनमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपचारमा रहेका मध्ये 254 जना आइसियु र 40 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हाल काठमाडौँ उपत्यकामा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने महोत्तरी, सर्लाही, सिराहा, मुगु र रुकुम पश्चिममा कोरोना संक्रमित छैनन्। हालसम्म पीसीआर विधिबाट 19,15,232 जनाको परीक्षण सम्पन्न भएको छ। सोमबार देशभरका क्वारेन्टिनमा 369 जना रहेका छन्। सरकारले देशव्यापी सुरु गरेको एन्टिजेन टेस्टको प्रभावकारिताबारे विज्ञहरूकै मत बाँचिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुस महिनाभरि 5 लाख जनाको परीक्षण गर्ने लक्ष्य लिएको छ। तर यसको प्रभावकारिताबारे विज्ञहरू नै एकमत हुन सकेका छैनन्। एन्टिजेन टेस्ट सम्बन्धमा जनस्वास्थ्यका विज्ञहरू नै अन्योलमा परेको देखिन्छ। सरकारले कोरोना संक्रमितको पहिचानका लागि यही पौष महिनाभरि 5 लाखको हाराहारीमा देशव्यापी रूपमा एन्टिजेन परीक्षण गर्ने योजना अनुसार परीक्षण गरिरहेको छ। कोरोनाको हटस्पट र ठूला शहरहरूलाई लक्षित गरेर उक्त परीक्षण 200 भन्दा बढी सक्रिय संक्रमित भएका स्थानमा निशुल्क एन्टिजेन विधिबाट परीक्षण गरिरहेको हो। पछिल्ला दिनहरूमा देशभर पीसीआर विधिबाट गरिने पीसीआरको संख्यालाई घटाउँदै विकल्पका रूपमा एन्टिजेन टेस्ट सुरु गरिएको छ। उक्त विधिबाट गरिएको परीक्षण कम खर्चिलो, समयको बचत र पीसीआर जस्तै प्रभावकारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाबी गर्दै आएको छ। पीसीआर टेस्ट यथावत रहँदै गर्छ। हामी चाहिँ एन्टिजेन टेस्ट चाहिँ अलि बढाएर लग्छौँ र घना बस्ती भएका काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा जस्ता ठाउँहरूमा अलि धेरै नै स्केलमा गर्छौँ हामीले टेस्ट। त्यसबाट चाहिँ कति सङ्क्रमित छन् भन्ने आइडिया हुन्छ र अहिले चाहिँ सङ्क्रमितको सङ्ख्या घटे पनि जोखिम चाहिँ घटेको छैन। सरकारले उक्त परीक्षण प्रभावकारी भएको दाबी गरे तापनि विज्ञहरूको भने फरक धारणा र अभिमत रहेको छ। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले सरकारले सुरु गरेको एन्टिजेन परीक्षण प्रभावकारी नहुने बताएका छन् भने अर्का विज्ञ डाक्टर समीरमणि दीक्षितले एन्टिजेन परीक्षण पीसीआर जस्तै प्रभावकारी भएको दाबी गरेका छन्। यो एन्टिजेन पनि त्यस्तै फाल्तु चिज हो। पोजिटिभलाई नेगेटिभ देखाइदिन्छ, नेगेटिभलाई पोजिटिभ देखाइदिन्छ। बेकारमा कोरोना फैल्यो। हेर्नुहोस्, पहिलाको आरडिटीले सारा जिल्लामा गएर आरडिटी गर्दै नेगेटिभ भन्दै गरे, तर ती पोजिटिभ रहेछन् तिनले सारातिर सारे। अब यो अहिलेको परिणाम के यसरी आएर हाम्रो चाहिँ देशमा 2.5 लाख चाहिँ केस हुनु चाहिँ एउटा दुर्भाग्यपूर्ण। 2.5 लाख केस भयो, त्यही आरडिटीको एउटा कारण चाहिँ। आरडिटी पनि एउटा मुख्य कारण हो होइन। अब अहिले फेरि एन्टिजेन लगाएर फेरि अब यो चाहिँ दोस्रो लहरको लागि अब हामी तयार भएर बस्यो हुन्छ। यो एन्टिजेनपछि यो पनि त्यत्तिकै हो। यो आरडिटी भनेको चाहिँ धेरै भरपर्दो चिज होइन होइन। यसको क्वालिटी कन्ट्रोलमा धेरै समस्या छ। जोखेर बस्ने समय छैन। अब त गएर ऱ्यापिड एन्टिजेन समाजमा लिएर जानु पर्यो। अर्को कुरा जसले गर्दा चाहिँ अहिले हाम्रो टेस्ट सङ्ख्या, परीक्षण सङ्ख्या घट्यो भनेर धेरैको गुनासो आइरहेछ नि। ऱ्यापिड एन्टिजेनले त्यसले ठिक पारिदिन्छ। त्यो ग्यापलाई उसले सम्हालिदिन्छ। संसारमा त्यो गर्न थालिसकेको छ नि। हामीमा मात्र मान्छेले नबुझेर त्यो अगाडि बढ्न सकेको छैन। र यदि राज्यले अगाडि बढ्न लागेको छ भने त्यो एकदमै राम्रो कुरा हो। म त्यसलाई पूर्ण रूपमा समर्थन मात्र गर्ने होइन, प्रोत्साहन पनि गर्न चाहन्छु। अहिले दिनौ सडकमा आन्दोलन भइरहेका छन्। कहिले राजनीतिक दल त कहिले सामाजिक सङ्घ संस्थाहरूको। सरकारका आधिकारिक व्यक्तिहरूले समेत स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेका छन्। तर कोरोना संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ भएको छैन। विकल्पका रूपमा गरिएको एन्टिजेन टेस्टको प्रभावकारिता के हो भन्ने विषयमा जनस्वास्थ्यका विज्ञहरू नै अन्योलता देखिँदा आम जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न उब्जिएको छ।
केपी ओली नेतृत्वको सरकारले चुनाव लक्षित जनता लोभ्याउने काम सुरु गरेको छ। कोरोना कहरकै बीच भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेका प्रधानमन्त्री ओलीले चैत्रबाट भूमिहीन तथा सुकुम्बासीलाई लाल पूर्जा वितरण सुरु गर्ने निर्देशन दिएका हुन्। आयोगले पहिलो चरणमा सम्झौता गरेका 14 स्थानीय तहमा चैत्रदेखि लाल पूर्जा वितरण गर्ने लक्ष्य लिएको छ। दशकमा सुकुम्बासी समस्या समाधान भूमि सुधारका नाममा गठन गरिएका दर्जन आयोगहरू जसले सुकुम्बासीलाई जग्गा बाँड्ने बाहेक समाधानका खासै काम गरेनन्। तर भूमि सम्बन्धी समस्या समाधान आयोगले चैतबाट भूमिहीन तथा सुकुम्बासीलाई लाल पूर्जा वितरण सुरु गर्ने तयारी गरेको छ। पहिलो चरणमा सम्झौता गरेका 14 स्थानीय तहमा चैतदेखि लाल पूर्जा वितरण गर्ने लक्ष्य रहेको आयोगले जनाएको छ। हामीले पहिलो फेजमा हरेक प्रदेशका 2-2वटा पालिकासँग चाहिँ सम्झौता गऱ्यौँ र त्यहाँ हाम्रो सूचना प्रकाशित भइसकेको छ। 14वटा पालिकामा अहिले लगत सङ्कलनको काम सुरु भएको छ। नापीको काम पनि सँगसँगै अगाडि बढेको छ। त्यसपछि लगत्तै यति ठुलो चाप आयो कि स्थानीय तहबाट ल हामी पनि काम गर्न तयार छौँ, हामीसँग पनि सम्झौता गर्नु पर्यो भनिसकेपछि हामी 100वटा पालिकासम्म काम गर्ने हाम्रो योजना थियो, सोचाइ थियो। तर चाहिँ उहाँकै मागका आधारमा अहिले हामी करिब 196वटा पालिकासँग चाहिँ सम्झौता गरिसकेका छौँ। जटिल प्रकृतिका समस्या देखिए त्यसलाई क्रमशः समाधान गर्दै जाने तर सहज रूपमा हुने कामलाई नरोकी चैतबाट क्रमशः पूर्जा वितरणको काम थालनी गर्ने योजना रहेको छ। आयोगले कानुनी आधारमा टेकेर गठन भएको भन्दै प्रवक्ता कार्कीले विगतमा बनेका आयोग जस्तो समस्या नआउने दावी गरे। भोलि कसैले ढाँटेर जमिन हुँदाहुँदै होइन छैन भनेर अंश लाग्ने मान्छेको जमिन हुँदाहुँदै उहाँले चाहिँ ढाँटेर अथवा आफ्नो आय आर्जन एकदम राम्रो छ, जमिन मात्रै थिएन, अनि त्यो आय आर्जनले उहाँले जमिन किनेर बस्न सक्ने उहाँको व्यवस्था थियो, तैपनि ढाँट्नु भयो भने सजायको व्यवस्था पनि छ। बागमती क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका बासिन्दा लाल पूर्जा पाउने हल्लाले खुसी भएका छन्। लाल पूर्जा आइदियो भने हामी पनि एउटा चाहिँ सुकुम्बासीबाट एउटा कुनै एउटा हामी नागरिक हौँ भन्ने हामीलाई चाहिँ जहाँसम्म लाग्छ। जस्तै शरणार्थीलाई त पायो भने हामीले पनि पाउनुपर्छ। हामी पनि एउटा गरी खाने एउटा ठाउँ नभएको हुनाले हामीलाई चाहिँ यसको लागि चाहिँ सरकारले दियो भने हामी पनि एउटा सक्षम भएर हामी पनि एउटा नागरिक भएर हामी अगाडि बढ्छौँ। हामीलाई पनि त्यसमा खुसी लाग्छ। यतातिर चाहिँ अब सरकारले अब खै आज उठाउँछ कि भोलि उठाउँछ कि भन्ने कुरा गर्दैछ। अब उताबाट मुनिबाट पनि ग्यापिङ आउँछ भन्छ, अब माथिबाट पनि रोड आउँछ भन्छ। अब ठेगाना चाहिँ छैन। अब सरकारले कहाँ पठाउँछ हामीलाई, त्यही कुरा छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतको सामाजिक न्याय र जीवनस्तर सुधार्नका लागि भूमिको समन्वयिक वितरण र दिगो व्यवस्थापन जरुरी छ। भूमि नागरिकको खाना, आवास र स्वतन्त्रता जस्ता मौलिक अधिकार प्राप्त गर्न सुनिश्चितताको आधार हो। भूमि तहका नागरिकलाई लोकतन्त्रको अनुभूति गराउनका साथै देशको समग्र आर्थिक तथा सामाजिक उन्नतिका लागि पनि लामो समयदेखिको भूमि सम्बन्धी समस्या निरूपण हुन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनको लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। उखु किसान र सरकार बीच 4 बुँदे सहमति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान संघर्ष समिति बीच सोमबार उद्योग मन्त्रालयमा 4 बुँदे सहमति भएको हो। 21 दिनभित्र सम्पूर्ण बाँकी बक्यौता किसानलाई दिइसक्नुपर्ने मन्त्रालय र संघर्ष समिति बीच सहमति भएको उखु किसान संघर्ष समितिका संरक्षक राकेश मिश्रले बताए। उनले तोकिएको समयभित्र किसानलाई बक्यौता नदिने चिनी उद्योगलाई कानुनी कारबाही गरिने सहमति भएको जानकारी दिए। वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान संघर्ष समिति बीच अहिले भर्खर मन्त्रालय उद्योग मन्त्रालयमा सहमति भयो, 4 बुँदे सहमति। त्यस सहमतिमा 21 दिनभित्र उद्योगीहरूबाट उद्योग मन्त्रालयले सम्पूर्ण बाँकी बक्यौता चुक्ता गराउनेछ, जसमध्ये 65 करोड रुपियाँ उद्योग मन्त्रालयले दिनुपर्ने स्वीकार गरेको छ।
सहमति भएको बुदामा उखु किसान र चिनी उद्योगसँग सम्बन्धित समस्याका बारेमा अध्ययन गरी 120 दिनभित्र सुझाव पेश गर्न संयुक्त प्राविधिक समिति गठन गर्ने सहमति सरकार र संघर्ष समिति बीच भएको हो। समितिले उखु किसानले भोगिरहेका विभिन्न समस्याहरूबारे अध्ययन गरी सुझाव पेश गर्ने जनाइएको छ। विगत लामो समयदेखि आन्दोलन गर्दै आएका उखु किसानहरूले 21 दिनभित्र बकेउता रकम नपाए पुनः आन्दोलन गर्ने संघर्ष समितिका संरक्षक मिश्रले बताए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विश्वका मुलुकमा वैदेशिक व्यापार व्यवसाय अन्तर्राष्ट्रिय व्यापार विश्व व्यापार संगठन WTO को सिद्धान्त अनुसार हुने गरेको छ। तर नेपालमा भने सो सिद्धान्त अनुसार नभएको र अबको दिनमा वैदेशिक व्यापार व्यवसाय WTO अनुसार हुनुपर्ने माग व्यवसायी र व्यापारीहरूले राखेका छन्। धेरै मुलुकले WTO को सिद्धान्त अनुसार व्यापार व्यवसाय गरे पनि नेपालले त्यसको अवलम्बन नगर्दा नेपालीले उपभोग गर्ने वस्तु महँगो पर्न गएको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले WTO सिद्धान्त अनुसार भन्सार दर घट्दै जानुपर्नेमा अहिलेसम्म पुरानै दर रेटमा वस्तु आयात गर्नु परेकोले महँगो हुन गएको बताएका छन्। मल्लले 40% भन्सार महसुललाई घटाएर 25%मा झार्नुपर्नेमा जोड दिएका छन्। इन्टरनेसनल ट्रेड गर्दाखेरि पक्कै पनि हामी WTO को नर्म्समा बस्नै पर्छ। तर हाम्रो चाहिँ मुलुकमा चाहिँ अलिकति के भइरहेछ भनेदेखि अलिकति मुलुकको सोचाइ नै यो कस्टम रेभिन्यूबाट मुलुक चलाउने जस्तो, जसमा पनि कस्टम चाहिँ बढाइएको छ हैन। जुन WTO को नर्म अनुसार चाहिँ घटाउँदै लैजानुपर्ने, त्यसको चाहिँ भनौँ न समायोजनको लागि हाम्रो भ्याटको दर रेट छ, त्यसबाट गर्न सकिन्छ नि हैन। त्यसबाट पनि गर्ने र चाहिँ हामीले मुलुक चाहिँ रेभेन्यू इन्कम चाहिँ कस्टमबाट होइन कि यो ट्याक्स र भ्याटबाट चलाउनुपर्छ भन्ने लाग्छ। र जुन यो भइरहेको कुराहरू हामी चेम्बरको तर्फबाट पनि हामीले चाहिँ सरकारलाई चाहिँ सुझाव दिएका छौँ। विश्वका कतिपय मुलुकमा शून्य भन्सार दरमा व्यापार भइरहे पनि नेपालले भने त्यस्तो नीति अवलम्बन गर्न नसकेको व्यवसायीहरूको भनाइरहेको छ। कोरोनाका कारण अर्थतन्त्र विषम अवस्थामा परेकोले मूल्य अभिवृद्धि कर भ्याटको दरमा पनि 10% बनाउनु पर्ने धारणा व्यवसायीहरूले राख्दै आएका छन्। अन्य ठूला संस्थालाई 13% नै राखिए पनि आम उपभोक्तालाई भने सरकारले भ्याटको दर घटाएर राहत दिनुपर्ने समेत वरिष्ठ उपाध्यक्ष मल्लले बताएका छन्। अहिले जुन यो कारोबार मूल्यमा भन्सार होस् हैन, अहिलेसम्म पनि निम्न भन्सार चाहिँमा सामान छुट्ने अवस्था छ। यसलाई चाहिँ अलि साइन्टिफिक र व्यवस्थित गर्नको लागि हामी WTO को नर्म्समा जाने हैन, र चाहिँ कस्टम दर रेट चाहिँ बिस्तारै घटाउने लाने, र चाहिँ त्यो कुरा चाहिँ क्षतिपूर्तिको रूपमा म भन्छु कि त्यो टर्नओभर धेरै हुन साथै तपाईको अलि सस्तो हुन्छ, टर्नओभर धेरै हुन्छ, त्यसको सरकारलाई चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ इन्कम ट्याक्सको रूपमा आउँछ कि हामीलाई चाहिँ नगदै चाहियो भन्ने कुरा सरकारी धारणा भयो। उधारो भएन भन्ने जस्तो होइन कि अलिकति पेसेन्ट लियो भनेदेखि हाम्रो चाहिँ राजस्व घट्नेवाला छैन। र चाहिँ हामी पक्कै पनि WTO को नर्म्स अनुसार गए पनि हामीले चाहिँ स्टेप बाई स्टेप यो भनौँ न करको दायरा भयो, तपाईँको चाहिँ भोल्युम बढेर व्यवस्थित हुन्छ। उद्यमी व्यवसायीहरूले कोरोनाका कारण बिग्रिएका मालवस्तुको भ्याट फिर्ता पाउनुपर्ने माग राखेका छन्। बजारमा वस्तु बिक्रीका लागि गए पनि लामो समयसम्म त्यतिकै रहँदा धेरै मालवस्तु कुहिएर तथा म्याद नागेर बिग्रिएको अवस्थामा छ। कारोबार मूल्यले मान्यता नपाउँदा व्यवसायीहरूले दुःख पाइरहेको चेम्बरको भनाइरहेको छ। भन्सार बिन्दुमा आयातकर्ताले घोषणा गरेको मूल्यलाई नै मान्यता दिनुपर्नेमा जोड दिएको छ। भन्सारको अन्तर्राष्ट्रिय मान्यता अनुसार भन्सार बिन्दुमा सन्दर्भ मूल्य सूची राख्न र प्रयोग गर्न पाइँदैन। तर नेपालमा सरकारले दुवै मर्म र मान्यतालाई उल्लङ्घन गरेको समेत आरोप व्यवसायीहरूले लगाएका छन्। क्यामेरामा अर्जुन भण्डारीका साथ रोशन कार्कीको रिपोर्ट। कोरोना महामारीका कारण समग्र अर्थतन्त्र धराशायी बनेको छ। व्यवसायीहरू अब कसरी पुरानै अवस्थामा फर्किने भन्ने चिन्तामा छन्। सरकारले भने उचित सहयोग र हौसला दिन सकेको छैन। व्यवसायको उर्वर भूमि मानिएको पश्चिम नवलपरासीका किसानहरू पछिल्लो समयमा आफूहरू धराशायी बन्दै गएको बताएका छन्। उद्योग वाणिज्य संघ नवलपरासीले आयोजना गरेको करदाता शिक्षा एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले सानो उद्योग व्यवसायको कर स्थानीय तह हुँदै आन्तरिक राजस्व कार्यालयसम्म पुग्दा 4-5 ठाउँमा तिर्नुपर्ने बाध्यता रहेको गुनासो गरे। साथै कोभिडको कारणले व्यवसाय बढाउन नसकेको अवस्थामा भ्याटहरूमा जानुपर्ने समस्या लगायतका बारेमा गुनासो गरेका थिए। न म बढाउन सक्छु
व्यावसायिक धाराशाहीमा छ। अहिले यो कोभिडले गर्दाखेरि म बर्बाद भइसकेको छु होइन। बढाउँ, म भ्याटमा जानुपर्छ, भ्याटको सिस्टममा जाँदाखेरि हाम्रो व्यवसाय के हुन्छ? मेरो दिनको 500 छैन अहिले व्यापार। म कसरी जाउँ, तपाईँहरूलाई कसरी त्यो खाता भत्ता, म परिवारलाई म बाहिर गर्दैछु, म मेरो परिवार लाग्दैछु, परिवारलाई केही पनि थाहा छैन। बिलिङ गरेदेखि म भ्याटमै जान्छु घर, म सिस्टममै बसाल्छु भन्दा पनि भन्ने हरूका समस्या समाधान गर्न उद्योग वाणिज्य संघ नवलपरासी र प्रदेश उद्योग वाणिज्य संघ प्रतिबद्ध रहेको बताएका छन्। साथै उद्योगी व्यवसायीहरूलाई आफ्ना समस्याहरू सिधै सम्बन्धित निकायमा राख्न समेत आग्रह गरे। त्यसकारण तपाईहरुलाई म आग्रह गर्न चाहन्छु कि अबका दिनमा तपाईहरुका जति पनि समस्याहरू छन् तपाईहरुले आफै सिधै उहाँहरुसँग सम्पर्क गर्दा पनि हुन्छ। यदि कथम प्रायः हुन सकेन भने पनि त्यसको पूर्व भूमिका तपाईहरुको मध्यस्थताको भूमिका गर्न नवलपरासी उद्योग वाणिज्य संघ र प्रदेश उद्योग वाणिज्य महासंघ तपाईहरुसँग सदैव सँगै रहेर कठोरता पनि जारी गर्न चाहन्छु। तपाईलाई अप्ठ्यारो मान्न पर्दैन। उहाँहरु पनि जति पनि हुन्छ राजस्व स्वरहरू अथवा स्थानीय प्रशासनका स्वरहरू, सुरक्षा निकायका स्वरहरू, उहाँहरु आखिरमा यही नेपाली नै हो। अघिल्लो आर्थिक वर्षमा सुरु भएको कोरोना भाइरस महामारीले चालु आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ, जसले गर्दा उद्योग व्यवसाय लगायत समग्र अर्थतन्त्रमा ठूलो धक्का दिएको छ। उद्योग व्यवसायहरू बन्द हुँदा व्यवसायीहरू मर्कामा परेका हुन्। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। रुसको दक्षिणी क्षेत्रमा पर्ने एक तालमा डुङ्गामा चढेर माछा मारिरहेका 17 जना हिउँमा पुरिएका छन्। -30 डिग्री सेल्सियस तापक्रम मापन गरिएको क्षेत्रमा उक्त डुङ्गा हिउँले पुरिएको हो। पुरिएका मध्ये 2 जनाको उद्धार गरिए पनि बाँकीको अवस्था ज्ञात रहेको रुसको आपतकाल मन्त्रालयले जनाएको छ। खराब मौसमका कारण उद्धार गर्न गाह्रो भइरहेको र हेलिकप्टर समेत त्यहाँ लैजान अप्ठ्यारो भएको रुसी अधिकारीहरूको भनाइ छ। सञ्चार माध्यमका अनुसार हिउँले पुरिएपछि डुङ्गा आफ्नो भार थाम्न नसकेर भाँचिएको थियो। अब खेलकुद समाचार। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली आईसीसीको दशकको उत्कृष्ट खेलाडीको अवार्ड जित्न सफल भएका छन्। सन् 2011 मा आईसीसी विश्वकप क्रिकेटको उपाधि जितेका कोहलीले 2013 मा च्याम्पियन्स फिफाको उपाधि उचालेका थिए। यस्तै 2018 मा अस्ट्रेलियामा टेस्ट सिरिज जित्ने पहिलो भारतीय कप्तान बनेका थिए। कोहलीले यो एक दशकमा 2396 रन बनाएका छन् भने 66 वटा शतक र 94 अर्धशतक बनाएका छन्। यस्तै भारतीय पूर्व कप्तान महेन्द्र सिंह धोनीले दशकको आईसीसी स्पिरिट अफ क्रिकेट अवार्ड जितेका छन्। भारतका सफल कप्तान धोनीले यो एक दशकमा हात पारेको सफलता र उनको व्यवहारका कारण यो अवार्ड जित्न सफल भए। यस्तै महिलामा दशकको उत्कृष्ट खेलाडीको अवार्ड अस्ट्रेलियाकी एलिसी पेरीले जितिन्। उनी महिला क्रिकेटमा यो एक दशकमा सर्वाधिक सफल खेलाडी मानिएकी छिन्। उनले 4 पटक महिला टी20 विश्वकपको उपाधि जितेकी छिन्। यसका साथै सन् 2013 मा महिला विश्वकपको पनि उपाधि उचालेकी थिइन्। अस्ट्रेलियन क्रिकेटर स्टिभ स्मिथले आईसीसी दशकको उत्कृष्ट टेस्ट खेलाडीको अवार्ड जित्न सफल भएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्ध नेपाली कांग्रेस सडकमा अदालतको फैसलाको पर्खाइमा सभापति देउवा संसद पुनर्स्थापनाको एजेन्डा बनाउनु पर्नेमा पौडेलको जोड। प्रधानमन्त्री ओली जंगबहादुरको बाटोमा हिँडेको नेकपा अध्यक्ष दाहालको आरोप। संसद विघटन गरेर कलंकको टीका लगाएको टिप्पणी आफूले धेरै अपमान सहेको गुनासो। नेकपाको विभाजन प्रक्रिया जोगाउन चीनको सक्रियता बढ्यो। पदीय भागवण्डामा सम्झौता गरेर पुनः एक हुन चीनिया पक्षको हस्तक्षेपकारी भूमिका। नेपालमा कोरोना संक्रमितको संख्या 2,58,800 पुग्यो। 1832 जनाको मृत्यु। एन्टिजेन परीक्षण सम्बन्धमा विज्ञहरूको मत बाँझियो। ओली नेतृत्वको काम चलाउ सरकारले सुरु गर्यो चुनाव लक्षित जनता लोभ्याउने काम। चैत्रदेखि सुकुम्बासीलाई जग्गा वितरण गरिने लाल पूर्जा पाउने भएपछि लक्षित वर्गमा खुसियाली। रुसको दक्षिण क्षेत्रमा पर्ने एक तालमा डुङ्गामा चढेर माछा मारिरहेका 17 जना हिउँमा पुरिए। 2 जनाको उद्धार, अरूको अवस्था अज्ञात।
र भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली आइसिसीको दशकको उत्कृष्ट खेलाडीको अवार्ड जित्न सफल। पूर्व कप्तान धोनीलाई स्पिरिट अफ क्रिकेट अवार्ड। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।